नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ आटाको पिज्जाको रेसिपी लिएर आएकी छु। प्राय बच्चाहरू पिज्जा भनेपछि एकदमै हुरुक्क हुन्छन् र हजुरहरूले आफ्नो बच्चाहरूलाई र आफूलाई मैदाको पिज्जा दिन चाहनुहुन्न भने घरैमा सजिलैसँग एकदमै हेल्दी आटाबाट हामीले पिज्जा बनाएर खुवाउन सक्छौँ र यो पिज्जा चाहिँ हेल्दी हुनुको साथसाथै एकदमै टेस्टी पनि हुन्छ। गहुँको रोटी र भेजिटेबल्स खान नमान्ने बच्चाहरूलाई पनि हामीले यसरी पिज्जाको रूपमा सजिलैसँग रोटी र भेजिटेबल्स खुवाउन सक्छौँ। आउनुहोस् बनाउनतिर लागौँ है त। सबैभन्दा सुरुमा मैले यहाँ आटा अथवा गहुँको पिठोलाई लिएकी छु। हजुरहरूले आफूलाई चाहिने जति क्वान्टिटीमा आटालाई लिन सक्नुहुनेछ। अब यसमा मैले सानो चम्चाको 1 चम्चा बेकिङ पाउडरलाई राखेँ र सानो चम्चाको 1 चम्चा चिनीलाई पनि यसमा मैले राखेँ र आधा चम्चा नुनलाई पनि मैले यसमा राखेकी छु। अब यसलाई मिक्स गरेर अलिअलि गर्दै पानी राख्दै हामीले सिम्पल रोटी बनाउने जस्तै डो तयार गर्नुपर्छ। अब यहाँ मैले रोटी पकाउने जस्तै नरम डो तयार गरिसकेकी छु। अब यसलाई हामी केही बेर छोपेर राख्छौँ र यहाँ चाहिँ मैले यो प्रोसेस चिजलाई लिएकी छु। अब यसलाई म कोरेसोमा कोर्दैछु र यो चिजको बारेमा चाहिँ अरू भिडियोमा मलाई धेरैजनाले सोध्नुहुन्छ र यो चिज चाहिँ दुधबाट बन्ने हुनाले यो डेरीमा सजिलैसँग पाइन्छ अथवा डेरीमा पाएन भने पनि यसलाई हामीले डिपार्टमेन्टल स्टोरमा किन्न सक्छौँ। र पिज्जाको लागि चाहिँ हजुरहरूले मोजरेला चिज पनि युज गर्न सक्नुहुनेछ अथवा त्यो छैन भने यसलाई पनि युज गर्न सकिन्छ। अब यहाँ मैले चिजलाई कोरिसकेकी छु र यहाँ चाहिँ मैले मसिनो गरी काटेको क्याप्सिकम र प्याजलाई लिएकी छु। अब यसलाई म एउटा बाउलमा राख्दैछु। यसरी मसिनो गरी काट्यो भने चाहिँ बच्चाहरूले पनि नछानिकन यो भेजिटेबल्सलाई सजिलै पिज्जामा खान सक्छन्। अब यसमा म थोरै मात्रामा मोमोको मसलालाई पनि राख्दैछु। हुन त पिज्जामा यो सबै मसलाहरू राखिँदैन। यदि छ भने चाहिँ हजुरहरूले पिज्जामा राख्ने ओरेगानो, चिली फ्लेक्सहरूलाई पनि राख्न सक्नुहुनेछ। तर यसरी मसला राख्दा पनि पिज्जाको स्वाद एकदमै मिठो हुने गरेकोले हजुरहरूले पनि एकचोटि ट्राई गर्न सक्नुहुनेछ। यसमा थोरै मात्रामा नुनलाई पनि राखौँ। पेस्टलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यसलाई मिक्स गरिसकेपछि अब हामी पिज्जाको सस तयार गर्छौँ। यहाँ मैले अलिकति पिसेको टमाटरको चटनीमा टोमेटो केचपलाई राख्दैछु र यसलाई राम्रोसँग मिक्स गर्ने र हजुरहरूलाई पिरो सस मनपर्छ भने यसमा हामीले चिल्ली ससलाई पनि एड गर्न सक्छौँ। यसरी हामीले पिज्जामा राख्ने सस तयार गर्न सक्छौँ। यहाँ पिठो पनि रेस्ट भइसकेको छ। अब हामीले रोटी बनाउने भन्दा अलिकति ठुलो पिठोलाई हातमा लिनुपर्छ। अब यसमा अलिकति सुक्खा पिठो राखेर हामीले रोटी बेल्नुपर्छ। मैदाको पिज्जा बेल्दा चाहिँ हामीले अलिकति मोटो बेल्छौँ भने आटाको पिज्जा बेल्दा चाहिँ यसलाई अलिकति पातलो नै बनाउनुपर्छ। मैले यसलाई यतिको बेलेकी छु। रोटी बनाउने भन्दा चाहिँ अलिक बाक्लो नै बनाउनुपर्छ। एउटा काँटा लिएर अब हामीले यो रोटीको ठाउँमा यसरी घोच्नुपर्छ। मैले यहाँ ग्यासमा एउटा प्यानलाई तताइसकेकी छु। अब यसमा रोटीलाई राख्नुपर्छ। मिडियम फ्लेममा रोटीलाई हामीले एकापट्टि राम्रोसँग पकाउनुपर्छ। र एकापट्टि पाकिसकेपछि हामीले रोटीलाई अब अर्कोपट्टि फर्काउनुपर्छ र अब चाहिँ हामीले ग्यासको फ्लेमलाई अफ गरिदिनुपर्छ। यहाँ अघि हामीले तयार गरेको ससलाई रोटीको माथि राम्रोसँग लगाउने यसको माथि भेजिटेबल्सलाई पनि राम्रोसँग यसरी फैलाउँदै राख्ने र यसको माथिबाट कोरेको चिजलाई सबैतिर फिजाउँदै राख्ने।
अब चिज चाहिँ हजुरहरूले कतिको चिजी खाने हो त्यही अनुसार राख्न सक्नुहुनेछ। र यो रोटीको साइडबाट हजुरहरूले 1-2 थोपा तेल अथवा बटरलाई पनि राख्न सक्नुहुनेछ। अब यसलाई हामीले राम्रोसँग छोप्नुपर्छ र अब ग्यास अन गरेर ग्यासको फ्लेमलाई चाहिँ हामीले एकदमै सानो लोमा राख्नुपर्ने हुन्छ। अब सानो आगोमा हामीले यसलाई 3 मिनेट मात्रै पकाउनु पर्छ। केही गरी हजुरहरूको ग्यासको फ्लेम अलिकति मात्रै ठुलो भयो भने पनि यो पिज्जा चाँडै डढ्छ, त्यसैले याद गर्नुहोला ग्यासको फ्लेम चाहिँ एकदमै लोमा राख्नुपर्छ। अब 3 मिनेट भइसकेको छ, हेर्न सक्नुहुनेछ हाम्रो यो पिज्जा पाकेर तयार भइसकेको छ। यसको तलबाट पनि रोटी राम्रोसँग पाकिसकेको छ। अब यसलाई म बाहिर निकाल्दैछु। अब यसरी तयार भएको यो पिज्जालाई हामीले काटेर सर्भ गर्न सक्छौं। र हजुरहरूले पनि यसरी नै घरमा ट्राई गरेर आफ्नो बच्चाहरूको टिफिनमा पनि यसरी नै पिज्जा बनाएर राखिदिन सक्नुहुनेछ। र आटाबाट हेल्दी पिज्जा बनाएर हजुरहरूले आफू र आफ्नो बच्चाहरूसँग इन्जोय गर्नुहोला। र यसको स्वाद एकदमै मिठो हुनेछ। आशा छ यहाँहरूलाई मन पर्नेछ। मिठो छ गाइस। अलिअलि तारेर तर मिठो। बब्बाल। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र शेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला। र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।